फेना जायचा आज पिंध्यावनाचा उलसाने से मान फरके झुला महिलांना फेना जायचा आज पिंध्यावनाचा उलसाने से मान फरके झुला सिरसाया हे गो जिमी जायचा म्यू सिरसाया हे गो जिमी जायचा म्यू ओहे को कासाने से मन खाते लाखो उलसाने से मान फरके झूला ओहे को कासाने से मन खाते लाखो उलसाने से मान फरके झूला उलसाने से मान फरके झूला उलसाने से मान फरके झूला
गीत गाउनुहोस् है।
पर्नु फिर पर्यो जानलाई पर्नु फिर पर्यो
हामी खेलेथ्यौं गण्डकीको तिरैमा बाहिर टिपी खाएछौं आँधेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौं गण्डकीको तिरैमा बाहिर टिपी खाएथ्यौं बाहिर टिपी खाएथ्यौं अब त हेर सानीको जिउमा रङ्ग चढेछ छुन पनि डर लाग्यो पर्नु पिर पर्यो जनलाई पर्नु पिर पर्यो देउराले रुखले चढेर बीज फुट्यो तरेर भुलिन पर्यो जनलाई पर्नु पिर पर्यो बारीको पराल भारीमा बच्चामा लुकी खेलेथ्यौं लैलै भाका छुपेर हात समाई नाचेथ्यौं बारीको पराल भारीमा बच्चामा हामी खेलेथ्यौं लैलै भाका छुपेर हात समाई नाचेथ्यौं हात समाई नाचेथ्यौं अब त सानी तरुणी भई पिठ भई पनि बोल्दैन आँखा जुधे पनि तर्किन्छे पर्नु पिर पर्यो जनलाई पर्नु पिर पर्यो देउराले रुखले चढेर
जामुने नेवाखल जामुने गुठीका कोही हुनुहुन्छ भने मञ्चमा आइदिनु लागि म हार्दिक अनुरोध चाहन्छु। त्यसरी हुने विभिन्न महानुभाव हुनुहुन्छ। आर्थिक समितिका सदस्य कवि श्रेष्ठज्यूलाई मञ्चमा आइदिन लागि म हार्दिक अनुरोध चाहन्छु। यसरी नै प्रशंसा पत्र ग्रहण गरिदिनु हुन श्री धर्मगुठी दमौलीका कोही हुनुहुन्छ भने आएर ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रावण श्रेष्ठ पाटनबाट 2001 रुपियाँ सहयोग भएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै रमेश कुमार श्रेष्ठ व्यास 2बाट 1005, जीवन साई 1005, कृष्णलाल मूलबाट 2000, कृष्ण कुमार श्रेष्ठ व्यास 10बाट 1050, देव कुमार श्रेष्ठ व्यास 2बाट 2000, कविराज श्रेष्ठ व्यास 11बाट 500, लील कुमार श्रेष्ठ व्यास 2बाट 1000, कुमार मल्ल व्यास 2बाट 1000, जीवन श्रेष्ठ व्यास 2 500, विष्णु काष्टा व्यास 10 500, श्रीराम वस्त्रालय व्यास 10 500, तीर्थ कुमार श्रेष्ठ 500, भक्तलाल बतास 500, हर्षमान श्रेष्ठ व्यास 2 500, गुरुकुमार बतास 500, खड कुमार बतास 500। उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसरी नै मायाको चिनो ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो प्रदान गरिदिनु हुन गुठी समन्वय समितिका संयोजकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। शासित कार्यक्रम व्यवस्थापन समितिका श्री तारा मल्लज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै स्वागत समितिका श्री राम काजी श्रेष्ठ ज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सगुन तथा महिला पहिचान समिति श्री भगवती श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मोटरसाइकल रैली व्यवस्थापन समिति श्री राजकुमार श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि मञ्चमा निम्ताउन चाहन्छु। त्यसै प्रचार फोटो भिडियोका श्री राजु श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि मञ्चमा निम्ताउन चाहन्छु। मञ्च साउन्ड सिस्टम मिउजिक समितिका श्री कुमार मल्लज्यूलाई मायाको चिन्ह ग्रहणको लागि मञ्चमा निम्ताउन चाहन्छु। बुद्धिमान श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि मञ्चमा निम्ताउन चाहन्छु। आवास समितिका श्री सन्तोष श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि म मञ्चमा निम्ताउन चाहन्छु। त्यस्तै आर्थिक समिति संयोजक श्री एम कुमार मल्लज्यूलाई मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवक समितिका संयोजक क्याप्टेन सूर्य कुमार मल्लज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सजावट झण्डा ब्यानर समितिका संयोजक श्री सुमन श्रेष्ठज्यूलाई मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पार्किङ व्यवस्थापन समिति क्याप्टेन सन्तलाल श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले हाम्रो कार्यक्रम सफल गर्नको लागि निकै सहयोग गर्नुभएको थियो। त्यस्तै प्रशंसा पत्र मायाको चिन्ह समिति संयोजक श्री कृष्ण कुमार श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धुनका वरिष्ठ वाद्यवादक गुरु सूर्यनारायण महर्जनज्यूलाई मायाको चिन्ह ग्रहणको लागि म मञ्चमा निम्ताउन चाहन्छु। लाखेमा उत्कृष्ट व्यासगुठीलाई हामीले मायाको चिन्ह ग्रहण गर्ने लागेका छौँ। व्यासगुठीका कोही हुनुहुन्छ भने मायाको चिन्ह ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सङ्गम नेवाखल र्यालीमा सर्वोत्कृष्ट र्याली सङ्गम नेवाखललाई मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रहेको छ सांस्कृतिक कार्यक्रम सञ्चालन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भाजु झंडा धका जय जय किसान
समयमा चिरी भाजु झैला धका सुप्रमा मन नया कुन बुया आज उला सिमतिना समयमा चिरी भाजु झैला धका Berkau pira Pusino ki kaso Timi fono no Har raat har pal Timrai samsona ma Kati toru primo Mir maya chuto haino यति सस्तो छैन तिमी सुन निष्ठुरी मायाले मार्यो है मेरो यो मायालाई यो सुनेको अब आवाज सुन थाल्यो यो कोलाहलमा मायाले होइन सायद विश्वासघातले कतै हुन सक्छ मेरो माया छुटो होइन यति सस्तो छैन तिमी सुन निष्ठुरी मायाले मार्यो है मेरो यो मायालाई यो
Palama, Emeju, Palama. Pala, pala, palamata. Tanya Krishna, Nanda, Samadhi, Satyavi. Sutta, Jula, Pama, Sutta, Tita, Japaya, Satanguna, Vipaka, Jaku, Mohani, Jamoha. Palama, Emeju, Palama. Pala, pala, palamata. Palama, Emeju, Palama. Pala, pala, palamata. Yeah. Tina, Toto, Yabu, Paleta. Sampata, Kapanda, Pagka. Ana Chako Hana. Hey, Chantani, Unka Kisa Vasala Devi. Idu Jakama Jima Juna. Ali Pachima Dusa Akiri Chamala Vasa Sapte Najim Shinadina. Palama, Emeju, Palama.
राजमतीचा कधी थकून चित्ता कधी थकून राजमतीचा कधी थकून चित्ता कधी थकून राजमतीचा कधी थकुया पायो तू सीधी थकुया पायो तू राजमती दिश कने तू कधी थकुया पाया तू सीधी थकुया पाया तू राजमती दिश कने तू जोखमी न दूंगा कलाजिता मयो बुधा माया तू राजमतीचा कहानिया कहती कहानिया कहती बपिला कमरोही तू कहानिया कहती ओनिया कहती बपिला कमरोही तू मरुहिति लोकावमा सबोलो चलो प्रेमना राजमती दशा पालना मरुहिति लोकावमा सबोलो चलो प्रेमना राजमती दशा पालना sana pieta gujarati pieta rajamati payana sana pieta gujarati pieta rajamati payana राजमती पिला भाषा काशी वने मधुरा राजमतीचा चंदनना नामधाक प्रिया छोटा मखमखला संजा मधुची चंदनना मामा ढाक प्रिया छोटा लखमखला संजा मधुकुछे धिक्कारो जन्म राजमतिया करमा वंशे भात मधुमा धिक्कारो जन्म राजमतिया करमा राजमती पांबती जिसके वो सापीरती खायो पता राजमतीचा राजमती पांबती जिसके वो सापीरती खायो पता राजमतीचा राजमती दिल भाषा काशी वने बोला बोला मला तू राजमतीचा राजमती दिल भाषा
काशी बने तोला तोला दयाको राजमतीचा राजमती मधील खासा काशी बने तोला तोला दयाको राजमतीचा राजमती मधील खासा राजमतीचा छिगो नेपाल भाषा तथा सांस्कृतिक जो ठाउँ थुने कोचाको जिल्ला तपाईहरुलाई पनि यसरी नै हामीले स्वागत गर्नेछौँ, यसरी नै सत्कार गर्नेछौँ। के दमौलीको नेवारहरू चाहिँ नेवार होइन? कार्यक्रम गर्नुलाई के काठमाडौँकोले मात्र गर्नुपर्छ? यदि इच्छा आकांक्षा र आत्मीयता छ भने, गर्छु भन्ने प्रण छ भने सबै नेवारले हाम्रो नेपाल सम्मतलाई चलाउनु पर्छ। नेपाल सम्मतको जगेर्ना गर्नुपर्छ। नेपाल सम्मतको जगेर्ना गर्नुको निम्ति जसरी चाहिँ हामी काठमाडौँदेखि तपाईहरुको यो दमौलीमा आएर चाहिँ आज नाचे गाए खाए पिए, भोलि सुतेर पनि खाएर पनि जान्छौँ, त्यस्तै गरी तपाईहरुलाई पनि हामीले एकचोटि वेलकम गर्ने मौका दिनुहुन्छ कि हुन्न? हुन्छ भने 1136 को वर्षमा नेपाल सम्मतमा तपाईहरुले हामीलाई कस्तो अनुरोध पत्र पठाउँछ हामी पनि हेर्ने प्रतीक्षामा छौँ। तपाईहरुले जे गर्नुभयो, जति गर्नुभयो यो सराहनीय छ। यसलाई चाहिँ हामीले कुनै पनि सुन जोख्ने काँटामा पनि जोख्न सक्ने हाम्रो क्षमता छैन, किनभने यो अतुलनीय छ, यति सुन्दर छ, यति प्रभाववान छ, यति मौलिकता छ, यति शानदार छ। यसको चाहिँ हामीले व्याख्या गर्न सक्ने हामी आयोजकको तर्फबाट नभएको हुँदा तपाईहरुलाई हामीले एकचोटि विनम्र अनुरोध गर्छु, धन्यवाद ज्ञापन गर्छु। तपाईहरुले जे गर्नुभयो त्यसको लागि चाहिँ लाख लाख धन्यवादका साथ तपाईहरुलाई सदैव हाम्रो पशुपतिनाथ काठमाडौँकोले रक्षा गरून्, दमौली बजारलाई सुन्दर र भविष्य बनाउन्, यही भन्दै म शुभकामना व्यक्त गर्छु। धन्यवाद। हामी फेरि केही मागको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मागको चिनो प्रदान गरिदिनु गुठी समन्वय समितिका अध्यक्ष तारप्रसाद श्रेष्ठजीलाई हार्दिक अनुरोध चाहन्छु। मागको चिनो ग्रहण गरिदिनु हुन कामिन गुठी कलेजका कोही हुनुहुन्छ भने सानो मागको चिनो ग्रहण गर्नलाई हार्दिक अनुरोध चाहन्छु। त्यस्तै छान थपु नखलालाई पनि सानो मागको चिनो ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। यसरी नै हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न महानुभावहरूले आर्थिक सहयोग गर्नुभएको थियो। हामीले 2000 दिनमाथि आर्थिक सहयोग गर्नेहरूलाई सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो ग्रहण गरिदिनु हुन राजकुमार श्रेष्ठ उहाँले 5000 सहयोग गर्नुभएको छ। उहाँलाई सानो मायाको चिनो ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध चाहन्छु। त्यसरी नै राजकुमार श्रेष्ठ राखु उहाँले पनि 5000 दिएको छ। यसरी नै शङ्कर नारायण श्रेष्ठ उहाँले 5000 दिनुभएको छ। उहाँलाई पनि सानो मायाको चिनो ग्रहणको लागि मञ्चमा निम्ताउँछु। त्यसरी नै प्रवीण कुमार श्रेष्ठ तलब उद्योग संघका महासचिव हुनुहुन्छ, उहाँले पनि हामीलाई 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। यसरी नै सन्तोष कुमार श्रेष्ठ उहाँले पनि 5000 दिनुभएको छ। उहाँलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। यसरी नै क्याप्टेन सूर्य कुमार मल्लज्यूले रु 3000 दिनुभएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। यसरी नै आर्थिक संयोजक कुमार मल्लज्यूले 3000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसरी नै क्याप्टेन तालाल मल्लज्यूबाट रु 3000 सहयोग भएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। म आफै ताराम श्रेष्ठबाट पनि रु 3000 सहयोग भएको छ। यसरी नै बाह्र शिक्षक समितिबाट रु 4200 भएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहणको लागि हामी मञ्चमा निम्ताउँछौँ। क्याप्टेन चन्द्रलाल श्रेष्ठ बाट रु 2000 सहयोग भएको छ। उहाँलाई मायाको चिनो ग्रहणको लागि हामी मञ्चमा निम्ताउँछौँ। रामकाजी श्रेष्ठज्यूबाट रु 2000 सहयोग भएको छ। उहाँलाई पनि मायाको चिनोको लागि मञ्चमा निम्ताउँछौँ। च्याउकाजी बतासज्यूबाट रु 2000 सहयोग भएको छ। उहाँलाई पनि मायाको चिनोको लागि हामी निम्ताउँछौँ। काशीराम श्रेष्ठज्यूबाट रु 2005 सहयोग भएको छ। उहाँलाई पनि मायाको चिनोको लागि हामी निम्ताउँछौँ। त्यस्तै मानकाजी श्रेष्ठ उम्रेबाट रु 2050 भएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहणको लागि निम्ताउँछौँ। विष्णु कुमार श्रेष्ठ मिलन गुठीका व्यास 8 बाट रु 2500 सहयोग भएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहणको लागि निम्ताउँछौँ। रावण कुमार श्रेष्ठ पाटन 7 बाट 2001 सहयोग भएको छ। मायाको चिनो ग्रहणको लागि निम्ताउँछौँ। त्यस्तै
मोती कुमार श्रेष्ठ वरिष्ठ सल्लाहकार व्यासडीबाट उहाँ 2010 सहयोग भएको छ। मायाको चिन्हको लागि हामी मञ्चमा निम्ति आउँछौँ। कृष्णलाल मूल व्यासडीबाट रु 2000 सहयोग भएको छ, उहाँलाई पनि मायाको चिन्हको लागि हामी मञ्चमा निम्ति आउँछौँ। देवकुमार श्रेष्ठ व्यासडीबाट हामीलाई 2000 सहयोग भएको छ, मायाको चिन्हको लागि हामी मञ्चमा निम्ति आउँछौँ। यसै नै सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम समापन गरिदिन गुठी समन्वय समितिका संयोजक एवं तनङसुर धर्मगुठीका कचिपाले संस्थापक मेयर श्री तारप्रसाद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक तारराम श्रेष्ठ पनि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जोजोलोपा। धन्यवाद कार्यक्रम सञ्चालक व्यास नगरपालिका क्षेत्रभित्र रहेका 21वटा गुठी समन्वय समितिका सदस्य सचिवज्यू, यस कार्यक्रम नेपाल सम्वत 1135 को पावन अवसरमा मोटरसाइकल र्याली, काठमाडौँदेखि दमौलीसम्म मोटरसाइकल र्याली र नेवारी सांस्कृतिक कार्यक्रम समारोहका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो यस कार्यक्रममा काठमाडौँदेखि पाल्नुहुने महत्त्वपूर्ण पाहुनाको रूपमा पाल्नुहुने माननीय सभासद लक्ष्मण राजवंशीज्यू, नेवा दबोका अध्यक्षज्यू, नेवा भलिन्टियर्सका अध्यक्षज्यू लगायत विभिन्न पदमा रहनुहुने मित्रहरू, हाम्रो 21वटा गुठीमा आबद्ध रहनुहुने अध्यक्ष नायो एवं यस कार्यक्रममा हामीले आमन्त्रणा गरेर आउनुहुने पाहुनाहरू, आज हामी तनहुँ जिल्ला र छिमेकी जिल्लाबाट विभिन्न ठाउँबाट दमौलीमा बसोबास गरेर रहेका छरिएर रहेका नेवार समुदायको 21वटा गुठीको पहिलो प्रयास नेपाल सम्वत 1135 को पावन अवसर पारेर एउटा जुन कार्यक्रम यहाँ सम्पन्न हुन गइरहेको छ, कार्यक्रमको संयोजकको हैसियतले, यो कार्यक्रमको अध्यक्षको हैसियतले म यहाँहरू सबैप्रति आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। आफ्नो महत्त्वपूर्ण समय दिएर काठमाडौँदेखि हामीलाई माया गरेर हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने पाहुनाहरूप्रति हामी आभारी छौँ र हाम्रो यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट पनि यहाँ आएर हामीलाई जो सहयोग गर्नुभयो त्यसका लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको तर्फबाट नेवारी संस्कृति मात्र नभइकन मगर, दराई र अन्य जातिको पनि संस्कृति ल्याएर सहयोग गर्नुहुने मित्रहरूप्रति पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आजको यो पहिलो प्रयासको कार्यक्रममा सानातिना त्रुटि गल्ती भए पनि क्षमा दिनुहुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। हाम्रो यो दमौली बजारमा काठमाडौँदेखि आएर पाहुनाहरू जो आउनुभएको छ, यहाँहरूको आजको यो दमौली बसाइ सुखद रहोस् र हामीले जुन पहिलो प्रयास गऱ्यौँ, आदरणीय मित्रहरू यो प्रयासलाई निरन्तरता दिनुहुनेछ भन्ने विश्वास र आशा राख्दै आजको यो रमाइलो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद। जोजोलोपा। नमस्कार।